रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो जल्दो यो शान हाम्रो। नमस्कार, नेपाली सैनिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म मुकुन्द बस्नेत। यो कार्यक्रम तपाईँले रेडियो नेपाल सहित देशैभरका 238वटा एफएम स्टेशनहरूबाट विभिन्न बार तथा समयमा सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी नेपाली सैनिक गतिविधिको साथमा प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक 2077 सम्बन्धी तयार पारिएको रेडियो सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमलाई अगाडि बढाउँ नेपाली सैनिक गतिविधिबाट। नेपाली सैनिक गतिविधि बुद्धिप्रसाद पनेरुबाट सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ सेन्ट्रल अफ्रिकन रिपब्लिक कारमा तैनात नेपाली शान्ति सैनिकले त्यहाँको एक प्रमुख सहर बम्बारीलाई विद्रोहीको कब्जाबाट जोगाएको छ। पुस 7 गते विद्रोही समूह युनियन फर पिस इन कारले उक्त सहरलाई नियन्त्रणमा लिएपछि त्यहाँ तैनात रणशेर गणको एक गुल्म फौजले विद्रोही विरुद्ध प्रतीकात्मक कारबाही गरी उनीहरूलाई पछि हट्न बाध्य बनाएको हो। विद्रोही समूहले देशको उत्तर, पश्चिम र दक्षिण भूभागबाट आक्रमण सुरु गरी राजधानी बेन्गुई प्रवेश गर्ने प्रयास गरेपछि उक्त प्रयासलाई रोक्न कारमा तैनात मिनुस्का मिसन नेपाली शान्ति सैनिकहरूलाई त्यहाँ खटाएको थियो। सो क्रममा गणपति प्रमुख सेनानी श्री मिनराज तिवारीको कमान्डमा एक गुल्म फौज परिचालन भई सरकारी सेना तथा सशस्त्र प्रहरीको क्याम्पमा भएको विद्रोहीको आक्रमणको प्रयासलाई विफल पारेको थियो। उक्त घटनामा विद्रोही समूहबाट ठूलो संख्यामा हात हतियार र विस्फोटक पदार्थ नियन्त्रणमा लिएको छ। कारबाहीमा सहभागी नेपाली शान्ति सैनिकहरू सबैजना सकुशल रहेका छन्। उक्त कारबाहीपछि बम्बारी सहर त्यहाँको सरकारी सेनाले पुनः नियन्त्रणमा लिन सफल भएको जनाइएको छ। उक्त मुलुकमा पुस 12 गते निर्धारित आम निर्वाचनमा पूर्व राष्ट्रपति फ्रान्सियस बोजिजलाई निर्वाचनमा उम्मेद्वार हुनबाट वञ्चित गरेपछि सुरु भएको सशस्त्र विद्रोहले उग्र रूप लिएको छ। नेपाली शान्ति सैनिकले अनिश्चित र संवेदनशील सुरक्षा अवस्थाका बावजुद पनि शान्ति मिसनको निर्देशन बमोजिम निर्वाचनका लागि सुरक्षित वातावरण बनाउन सुरक्षात्मक गतिविधिहरू सञ्चालन गरिरहेको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले पुस 10 गतेदेखि 12 गतेसम्म विभिन्न युनिटहरूको निरीक्षण गर्नुभएको छ। सो क्रममा पुस 11 गते नवलपरासी जिल्लास्थित राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालय नम्बर 2 वन तथा पर्यावरण सुरक्षा गण, बटुकदल गण अमलटारी गुल्म र भरतपुर स्थित कालीबहादुर गणको निरीक्षण गर्नुभएको हो। यस्तै पुस 11 गते भरतपुर स्थित सैनिक इक्वाइन ब्रिडिङ सेन्टर, चैनपुर स्थित सैनिक आवासीय महाविद्यालय, रसौली स्थित नम्बर 2 विपद व्यवस्थापन गण, कसरा स्थित बटुकदल गण र पुस 12 गते प्रकृति संरक्षण शिक्षालयको निरीक्षण गर्नुभएको हो। निरीक्षणको दौरान सबै युनिटहरूको स्थलगत वस्तुस्थिति, बन्दोबस्ती लगायत विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई आवश्यक निर्देशन दिनुभएको छ। एनसीसी एल्मुनाई एसोसिएसन नेपालले तेस्रो वार्षिक उत्सवको अवसरमा जङ्गी अड्डामा पुस 9 गते युवासँग प्रधान सेनापति कार्यक्रम सञ्चालन गरेको छ। सो अवसरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले कोभिड-19 को प्रकोप प्रतिकार्यमा स्थानीय स्तरमा विविध समस्या, चुनौती र अभाव बीच प्रदर्शन गरेको निस्वार्थ सेवा भावको प्रशंसा गर्नुहुँदै समाजका विकृति, व्यथिति, रूढिवादी परम्परा र अपराध निर्मूल गर्न एसोसिएसनको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। सो दौरान प्रधान सेनापति महारथी श्री थापाले 77 वटै जिल्लाका विद्यालयहरूबाट राष्ट्रिय सेवा दलमा आबद्ध भई दीक्षित हुन इच्छुकहरूको माग बढ्दो क्रममा रहनु आफैमा उत्साहप्रद रहेको बताउनुभयो। जङ्गी अड्डामा पुस 7 र 8 गते केन्द्रीय तहको प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक 2077 सञ्चालन भएको छ। हामी प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार पद्धति र प्रणालीको सुदृढीकरण र दिगोपनाको मजबुत आधार भन्ने मूल सन्देशका साथ सञ्चालित उक्त बैठकको प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले समापन गर्नुभएको हो। बैठक समापनको क्रममा उहाँले प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदारहरू नेपाली सेनाको बलियो आधार स्तम्भ रहेको बताउनुभयो। साथै उहाँले नेपाली सेनामा स्थापित हुँदै गएका पद्धति र प्रणालीलाई थप सुदृढ, परिपक्व र दिगो बनाउन प्रमुख तथा ज्येष्ठ सुबेदारहरूको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभई सेवानिवृत्त भएपछि पनि स्वदेशमै रहेर आफ्नो सिप र जाँगरको सदुपयोग गर्न सकल दर्जालाई प्रेरित गर्नका लागि समेत निर्देशन दिनुभयो। यसअघि समन्वयात्मक बैठकको शुभारम्भ गर्नुहुँदै बलाधिकृत रथी श्री प्रभुराम शर्माले नेपाली सेनाको इतिहासलाई शताब्दीऔँसम्म जीवन्त राख्न र युनिटलाई अभिभावकत्व प्रदान गर्न प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदारको ठूलो भूमिका रहने उल्लेख गर्नुभयो। समन्वयात्मक बैठकमा प्रमुख सुबेदार तथा सिनियर सुबेदारहरूले संगठनभित्रका समस्या र चुनौती, कार्य समीक्षा, वर्तमान वस्तुस्थिति लगायतका विषयहरूमा छलफल गरी राय सुझाव प्रस्तुत गरेका थिए। उक्त बैठकमा नेपाली सेनाका विभिन्न फर्मेसन, युनिट तथा सब युनिटहरूबाट 81 जना प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदारहरू सहभागी थिए। यस सम्बन्धी विस्तृत सामग्री सैनिक गतिविधिपछि प्रसारण गरिनेछ।
हेटौडा स्थित मध्य पृतनामा पुस 6 गते पृतनापति उपरति श्री ताराध्वज पाण्डेको उपस्थितिमा प्रदेश स्तरीय सुरक्षा समन्वयात्मक बैठक सञ्चालन भएको छ। बैठकमा शान्ति सुरक्षाको वर्तमान अवस्थाको मूल्याङ्कन, प्रत्येक सुरक्षा निकायबाट फोकल पर्सन तोकी नियमित छलफल एवं सूचना आदान प्रदान गर्ने, सूचना सङ्कलन र विश्लेषणलाई प्रभावकारी बनाउन सबै सुरक्षा निकायलाई आवश्यक समन्वय गरी सूचना संयन्त्रलाई प्रभावकारी बनाउने सम्बन्धमा छलफल गरिएको थियो। बैठकमा बागमती प्रदेशका प्रहरी कार्यालयका प्रमुख, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक र सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर गढीमाई बाहिनी प्रमुखको सहभागिता रहेको थियो। बुटौल स्थित मध्यपश्चिम पृतना हेडक्वार्टरमा पुस 8 गते भूतपूर्व सैनिकहरूको फोकल पर्सन तथा नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घका जिल्ला सभापतिहरूसँग सामाजिक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा नेपाली सेना कल्याणकारी बोर्ड अन्तर्गत इपिसेन्टर कार्यालय पोखरा र नेपालगञ्जका प्रमुखहरूबाट भूतपूर्व सैनिकहरूलाई प्राप्त हुने सेवा सुविधाबारे भर्चुअल माध्यमबाट जानकारी गराइएको थियो। साथै कार्यक्रममा भूतपूर्व सैनिकहरूले उठाएका जिज्ञासा तथा राय सुझावहरूको पृतनापति उपरति श्री सञ्जय थापाले सम्बोधन गर्नुभएको थियो। सैनिक श्रीमती सङ्घकी सल्लाहकार श्रीमती रति पाण्डेले मकनपुर जिल्ला कैलाश गाउँपालिका 8मा प्रसुति केन्द्रको पुस 7 गते शिलान्यास गर्नुभएको छ। सो अवसरमा उहाँले देशका विभिन्न स्थानहरूमा सैनिक श्रीमती सङ्घले निर्माण गरेको अत्यावश्यक भौतिक संरचनाहरू तथा विपदका बेला सङ्घले पुर्याएको सहयोगबारे उल्लेख गर्नुभयो। सोही अवसरमा गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षले प्रसुति केन्द्र जस्तो संवेदनशील र अत्यावश्यक सेवालाई जिल्लाको विकट इलाका कैलाश गाउँपालिकामा निर्माण गर्न लागेकोमा धन्यवाद व्यक्त गर्नुभयो। सुदूरपश्चिम पृतनापति उपरति श्री निर्मल कुमार थापाले पुस 4 र 5 गते बाजुराको थापाथलीमा तैनात समर्जित गुल्म तथा 5 र 6 गते अछाम स्थित भवानी बक्स गणको निरीक्षण गर्नुभएको छ। सो अवसरमा उहाँले उक्त युनिटहरूको जिम्मेवारी क्षेत्रको वस्तुस्थिति, बन्दोबस्ती र विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई आवश्यक निर्देशन दिनुभयो। यस्तै पूर्वी पृतनापति उपरति श्री सन्तोष कुमार ढकालले उदयपुरमा तैनात नम्बर 18 बाहिनी अड्डाको पुस 3 गते निरीक्षण गर्नुभएको छ। सो दौरान उहाँले बाहिनी अड्डाको आन्तरिक स्रोतबाट निर्माण गरिएको व्यायामशाला र साउना कक्षको समेत उद्घाटन गर्नुभयो। साथै सोही अवसरमा बाहिनी हाताभित्र विभिन्न फलफुलका बिरुवाहरू समेत रोप्नु भएको थियो। नेपाली सैनिक गतिविधिमा अब खेल समाचार। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबको फुटबल टिमले एएफसी कप क्लब लाइसेन्स प्राप्त गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको पुस 7 गतेको बैठकको निर्णय अनुसार क्लबले सो लाइसेन्स प्राप्त गरेको हो। एसियाली फुटबल महासङ्घले प्रदान गर्ने लाइसेन्स प्राप्त गरेसँगै त्रिभुवन आर्मी फुटबल क्लब एएफसी लाइसेन्स पाउने पहिलो नेपाली क्लब बनेको छ। अब क्लबले एएफसी कप क्लब अन्तर्गत सञ्चालन हुने व्यावसायिक फुटबल प्रतियोगिताहरूमा सहभागी भई नेपालको प्रतिनिधित्व गर्न सक्नेछ। यसअघि फर्स्ट इन्स्टेन्स बडीको निर्णय उप पुनर्विचार गरी पाउँ भनी एन्फा सचिवालयमा दर्ता गराएको अपिलमाथि छलफल हुँदा एएफसी क्लब लाइसेन्सिङ रेगुलेसन अनुसार सम्पूर्ण मापदण्ड पूरा गरी क्लबले लाइसेन्स प्राप्त गरेको हो। यस सम्बन्धी एक रिपोर्ट। त्रिभुवन आर्मी फुटबल क्लबले एएफसीको मापदण्ड अनुसार सबै योग्यता पूरा गरेकोले लाइसेन्स प्रदान गरिएको अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। आर्मीले जुन किसिमको 5वटा क्राइटेरिया जुन फुलफिल गरेर फुटबल क्लब चाहिँ गठन गरेर नयाँ विधान बनाएर फुटबल मात्रै खेल्ने क्लबहरू चाहिँ इस्टाब्लिस गरेर जुन किसिमको चाहिँ उहाँहरूले जुन लिगल चेन्जेसहरू गर्नुभयो, त्यसले गर्दाखेरि आर्मी क्लबले चाहिँ क्लब लाइसेन्स पाएको छ। अब यो क्लब लाइसेन्स पाउनु भनेको यो व्यावसायिक फुटबलमा एक कदम अगाडि बढेको चाहिँ हामीले महसुस गरेका छौँ र अब आर्मीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि खेल्न पाउने भएको छ। यो नेपाली फुटबललाई चाहिँ यसले सकारात्मक नतिजा दिने हामीले विश्वास लिएका छौँ। त्रिभुवन आर्मी फुटबल क्लबले एएफसीले निर्धारण गरेका विभिन्न 18वटा मापदण्डहरू पूरा गरी उक्त लाइसेन्स प्राप्त गर्न सफल भएको हो। एएफसीले यो लाइसेन्स लिन स्पोर्टिङ, इन्फ्रास्ट्रक्चर, पर्सनल एन्ड एडमिनिस्ट्रेसन, लिगल र फाइनान्सियल गरी 5वटा मापदण्डहरू तोकेको हुन्छ, जसमा 39वटा सहायक मापदण्डहरू रहेका छन्, जसमा क्लबको आफ्नै फुटबल ग्राउन्ड, एकाडेमी, सचिवालय, विधान हुनुपर्छ। यस्तै खेलाडीहरूलाई पारिश्रमिक दिनुका साथै अडिट रिपोर्ट भएको र क्लब राष्ट्रिय खेलकुद परिषदमा दर्ता गरेको हुनुपर्छ। यी सबै प्रक्रियाहरू पूरा गर्न थुप्रै चुनौतीहरू सामना गर्नु परेको त्रिभुवन आर्मी क्लबका सेनानी श्री विकास मल्लको अनुभव छ। सबैभन्दा ठुलो कुरा हाम्रो चाहिँ एउटा फुटबल ग्राउन्डको कुरा थियो। हामीसँग नेपाली सेनासँग थुप्रै फुटबल ग्राउन्ड भए तापनि आफ्नो नै ग्राउन्ड डकुमेन्टेसनको आधारमा ढाल्नुपर्ने थियो होइन। डकुमेन्टेसन गर्ने प्रक्रिया
प्रक्रियामा साह्रै गाह्रो भएको थियो हामीलाई। तर यसमा पनि हाम्रो लगनखेलको राजदलको अन्तर्गत पर्ने एउटा फुटबल ग्राउन्ड जुन छ त्यो चाहिँ हामीले लिजमा लिने प्रक्रियाको लागि यो दिन पायौँ र हामीले त्यो डकुमेन्टेसन अटेस्ट गर्यौँ। त्यसबाहेकको अरू चुनौतीहरूमा चाहिँ अब फाइनेन्सियल क्राइटेरियाहरू भनौँ न अडिट रिपोर्टहरू बनाउनलाई एकदमै गाह्रो भइरहेको थियो होइन। र सबैभन्दा ठुलो च्यालेन्जिङ त अझ क्लब दर्ता सम्बन्धमा, किनभने कुनै पनि क्लब फुटबल क्लबै हुनुपर्ने रहेछ भन्ने कुराहरू भयो कि हाम्रो चाहिँ पहिला चाहिँ त्रिभुवन आर्मी क्लब मात्रै थियो नि त। क्लब अन्तर्गत सबै स्पोर्ट्सहरूको विधा पर्यो र हामीले अहिले फुटबल पनि त्रिभुवन आर्मी क्लबकै नाममा खेलिरहेको थियौँ। र नेपालको कन्टेक्समा चाहिँ नेपालले चाहिँ अहिलेसम्मलाई चाहिँ ल ठिकै छ भनेर खेल्न दिएको स्थिति थियो। तर अहिले एएफसी क्लब लाइसेन्समा जाने बित्तिकै चाहिँ यहाँ फुटबल सम्बन्धी कुनै पनि कुराहरू आएन र फुटबलको विधान पनि रहन्छ भन्ने कुराहरू भइसकेपछि हामीले चाहिँ यो पनि बनाउने प्रक्रिया गर्यौँ। र अहिले चाहिँ अब त्रिभुवन आर्मी क्लब होइन कि फुटबल खेल्नलाई चाहिँ त्रिभुवन आर्मी फुटबल क्लबको नाममा हामीले फेरि दर्ता गर्यौँ। यो दर्ता गर्ने क्रममा पनि राष्ट्रिय खेलकुद परिषदले पनि हामीलाई ठुलो सहयोग गरेको छ। उक्त लाइसेन्स प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। नवीकरण गर्दा हरेक वर्ष मापदण्डहरू समेत थपिने हुँदा नेपाली सेनाले त्यसतर्फ समेत ध्यान दिएर खेल गतिविधि सञ्चालन गरिरहेको सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रका केन्द्रपति प्रमुख सेनानी श्री ब्रजेश महर्जन बताउनुहुन्छ। यो 1 वर्षसम्मको लागि रहन्छ, त्यसपछि यसलाई चाहिँ हरेक वर्ष यसलाई चाहिँ रिन्यू गर्दै जानुपर्छ। यो कदम भनेको नेपाली फुटबल जगतको लागि नै यो विशेष एवं यो ऐतिहासिक रहेको हुँदा अब उपरान्त नेपालका जुन बाँकी क्लबहरू पनि छन् यो क्लब लाइसेन्सिङ प्रक्रियामा उहाँहरूलाई पनि सायद यो चिजले चाहिँ अभिप्रेरित गर्छ जस्तो लाग्छ। ओभरअल अहिले हाम्रो नेपाली सेनाले चाहिँ यो प्राप्त गरेको छ, यो एउटा सुरुवात भएको छ। यसले चाहिँ आगामी दिनहरूमा चाहिँ यसले चाहिँ अझ यो विभिन्न अरू क्लबहरूले पनि यो लाइसेन्सिङ प्राप्त गरेको खण्डमा चाहिँ अझ यो फुटबलको विकास अझ दिगोपन र अझ यसलाई चाहिँ व्यवसायीकरणबाट चाहिँ यसले डेभलप हुन्छ जस्तो लाग्छ। त्रिभुवन आर्मी फुटबल क्लबले एएफसी क्लब लाइसेन्स पाए पश्चात एएफसी कप क्लब अन्तर्गत सञ्चालन हुने व्यावसायिक फुटबल प्रतियोगिताहरूमा सहभागी हुन पाउने ढोका खुलेको छ। यो ऐतिहासिक उपलब्धि भएकोले आफू निकै उत्साहित भएको क्लबका स्ट्राइकर सहसेनानी श्री जर्ज प्रिन्स कार्कीले बताउनुभयो। प्लेयरहरू एकदमै एक्साइटेड नै छ हैन। अब यो अचिभमेन्ट नै नेपाली फुटबलको लागि चाहिँ एकदम ठुलो अचिभमेन्ट हो। प्लस अब आर्मीलाई चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा लाने पनि अवसर हो। यो यस किसिमले चाहिँ अब फुटबलमा नै एकदमै ठुलो कन्ट्रिब्युसन हुन्छ यो चिजले। यस्तै मिडफिल्डर प्राविधिक जमदार टङ्क बस्नेतले त्रिभुवन आर्मी फुटबल क्लब एएफसी लाइसेन्स प्राप्त गर्ने एकमात्र फुटबल क्लब भएकोमा खुसी व्यक्त गर्नुभयो। 12 वर्षसम्म सँगै टिममा बसेको प्लेयरहरू एकैसाथ अन्तर्राष्ट्रिय म्याच खेल्न जाँदाखेरि कस्तो हुन्छ भनेर हामी चाहिँ यस्तो एक्साइटेड भएको छौँ नि। कतिखेर चाहिँ नेपालले गेम गराउँछ अन्तर्राष्ट्रिय गेम खेल्नलाई हाम्रो क्लबले जान्छ भनेर हामी यति खुसी छौँ नि। त्यो भइदिए चाहिँ हामी एकदम चाँडो चाहिँ त्यसको लागि एकदमै खुसी छौँ। नेपालको राष्ट्रिय टिममा सहभागी भई थुप्रै अन्तर्राष्ट्रिय खेल खेल्नुभएका क्लबका स्ट्राइकर सुबेदार नवयुग श्रेष्ठ अन्तर्राष्ट्रिय क्लबहरूसँगको प्रतिस्पर्धाले सैनिक टिमलाई अझ सशक्त बनाउने विश्वास गर्नुहुन्छ। पहिलो क्लब बनेको छ होइन लाइसेन्स प्राप्त गर्ने पनि नेपाल आर्मी चाहिँ एकदम खुसी लागेको छ हामीलाई। अब अलिकति फरवार्ड ठाउँमा अलिकति एउटा मास्टर लेभलमा हामीले खेल्ने मौका पायौँ भनौँ न। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा त्रिभुवन आर्मी फुटबल टिमको नामले खेल्न पाउनु खेलाडीहरूका लागि सुखद पक्ष बनेको छ। यस्तै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा देशका लागि पदक जित्ने खेलाडीहरूमा ठूलो संख्यामा सैनिक खेलाडीहरू रहँदै आएकोले पनि यस उपलब्धिलाई समग्र नेपाली खेल क्षेत्रकै ठूलो उपलब्धि मान्न सकिन्छ। नेपाली सैनिक कार्यक्रमका लागि सुजाता बस्नेत, जङ्गी अड्डा, काठमाडौँ। उत्तर पश्चिम पीर्तनाले सञ्चालन गरेको पीर्तनापति ट्रफी पुस 8 गते सम्पन्न भएको छ। प्रतियोगिताको एथलेटिक्स विधा अन्तर्गत 100 मिटर दौडमा पुरुषतर्फ नयाँ सबुज गण, महिलातर्फ ज्वालादल गण विजयी भएका छन्। त्यस्तै 800 मिटर दौड पुरुषतर्फ नयाँ सबुज गण, महिलातर्फ नन्दाबक्स गण विजयी भए भने 1500 मिटर दौड पुरुषतर्फ नन्दाबक्स गण र महिलातर्फ भैरवप्रसाद गण विजयी भएका छन्। धनुषा स्थित मध्यपूर्वी पीर्तनामा सञ्चालन भएको पीर्तनापति ट्रफी 2077 सम्पन्न भएको छ। उक्त प्रतियोगिताको फुटबलको फाइनल खेल मङ्सिर 28 गते सिराहा स्थित शेरगढमा सञ्चालन भएसँगै प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा विजयी खेलाडी तथा टिमलाई पीर्तनापति उपरति श्री सुरेश कुमार कार्कीले पुरस्कृत गर्नुभई सम्पूर्ण खेलाडीहरूलाई प्रधान सेनापति ट्रफी 2077 को तयारीमा लाग्न निर्देशन दिनुभयो। सुन्दै हुनुहुन्थ्यो नेपाली सैनिक गतिविधि पूरा भयो। यो नेपाली सैनिक रेडियो कार्यक्रम हो। नेपाली सेनाद्वारा आयोजना हुन लागेको राष्ट्रिय कविता प्रतियोगिता सम्बन्धी सूचना। नेपाली सेनाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा पुस 27 गते राष्ट्रव्यापी कविता प्रतियोगिता आयोजना गर्ने भएको हुँदा समस्त इच्छुक कविहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गरिन्छ।
प्रतियोगितामा सहभागी हुनको लागि कविता नेपाली भाषामा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता प्रवर्धन र पृथ्वीनारायण शाह विषयमा लेखिएको हुनुपर्नेछ। उक्त कविता कुनै पनि सञ्चार माध्यमबाट प्रकाशित वा प्रसारित नभएको हुनुपर्नेछ। कविता कम्प्युटर टाइप गरिएको हुनुपर्नेछ। कविताको लम्बाइ पद्य कविता छन्दोबद्ध भएमा बढीमा 20 पंक्तिको र गद्य कविता मुक्त लय भएमा बढीमा 300 शब्दको हुनुपर्नेछ। इमेलबाट कविता पठाउनु हुने सहभागीहरूले कान्तिपुर फन्टको 14 साइजमा टाइप गरी वर्ड फाइल तथा पीडीएफ फर्मेटमा kabita@nepalarmy.mil.np मा इमेल गर्न सक्नुहुनेछ। पुरस्कार उत्कृष्ट 10 कविहरूलाई जनही रु 20,000 तथा थप 30 जना कविहरूलाई जनही रु 5,000 का दरले नगद र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। प्रतियोगितामा उत्कृष्ट भएका कविताहरूको संग्रह जङ्गी अड्डा परिसरमा स्थापना हुने पृथ्वीनारायण शाह अध्ययन केन्द्रमा समेत राखिनेछ। त्यस्तै सहभागी कविताहरूलाई क्रमिक रूपमा नेपाली सेनाको श्रव्य दृश्य तथा छापा माध्यमहरूबाट प्रकाशन प्रसारण समेत गरिनेछ। प्रतियोगितामा सहभागीहरूले हालसालै खिचेको 1 प्रति पासपोर्ट साइजको फोटोसँगै नाम, सम्पर्क ठेगाना, सम्पर्क नम्बर स्पष्ट रूपमा लेखी पठाउनु पर्नेछ। रचना गरिएका कविता पत्र मार्फत वा इमेल जुनसुकै माध्यमबाट पठाए तापनि पुस 20 गतेको 4 बजे भित्र राष्ट्रिय कविता प्रतियोगिता मूल्याङ्कन समिति, जनसम्पर्क तथा सूचना निर्देशनालय, जङ्गी अड्डा भद्रकालीमा पठाइसक्नु पर्नेछ। यस सम्बन्धी थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 24 249 98 510 79 917 मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाली सैनिक रेडियो कार्यक्रम। यो कार्यक्रम तपाईँले रेडियो नेपाल सहित देशैभरका 238 वटा एफएम स्टेशनहरूबाट विभिन्न बार तथा समयमा सुन्न सक्नुहुनेछ, जसमध्ये नेपाली भाषामा 190, मैथिली भाषामा 31, भोजपुरी भाषामा 12 र अवधी भाषामा 5 वटा विभिन्न रेडियोहरूबाट सुन्न सक्नुहुनेछ। त्यस्तै तपाईँले नेपाली सेनाको अफिसियल वेबसाइट nepalarmy.mil.np लगइन गरी हाम्रा कार्यक्रमहरू सुन्न अनि डाउनलोड गर्न सक्नुहुनेछ। अब प्रस्तुत गर्दैछौँ प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक 2077 सम्बन्धी रेडियो सामग्री। प्रस्तुतिको साथमा हुनुहुन्छ सहकर्मी सुजना केसी। नेपाली सेनाले अंगीकार गरेको दर्जा प्रणालीभित्र रहेको प्रमुख सुबेदार, ज्येष्ठ सुबेदार हरेक युनिटका लागि अभिभावकीय भूमिका र जिम्मेवारीको लागि परिचित छ। यो दर्जा नियुक्ति लामो सेवाको दौरान अघिल्लो पुस्ताबाट सुनेका, सिकेका पेशा सम्बन्धी सैद्धान्तिक, व्यवहारिक र नैतिक ज्ञान, गुण, सिप, कला, शैली एवं पद्धतिलाई आफ्नो कार्यकालमा प्रयोग गर्ने तथा पछिल्लो पुस्तालाई हस्तान्तरण गर्न युनिट स्मृति तथा ऊर्जाको स्रोत बनेको छ। त्यसो त सेनाको मुख्य आधार भनेकै पदिक तथा अन्य दर्जा हुन्। सैनिक युनिटहरूमा रहने पदिक तथा अन्य दर्जा मध्ये नियुक्ति र जिम्मेवारीका हिसाबले सबैभन्दा माथिल्लो हैसियत र विश्वासको शिखर प्रमुख सुबेदार, ज्येष्ठ सुबेदार हो। तिनै प्रमुख सुबेदार, ज्येष्ठ सुबेदार मार्फत सांगठनिक समस्या र चुनौतीहरूको पहिचान गरी समयमा नै समाधानको उपायहरू अवलम्बन गर्नका लागि पछिल्लो समयमा नेपाली सेनामा प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठकको अवधारणा विकास भएको छ। बिरलै हुने यस्ता बैठक प्रधान सेनापतिको कमान्ड मार्ग निर्देशन 2075 बमोजिम अघिल्लो वर्षदेखि वार्षिक रूपमा नियमित सञ्चालन हुन थालेको छ। नेपाली सेनामा पहिलो पटक अघिल्लो वर्षको मङ्सिर 5 र 6 गते जङ्गी अड्डामा प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक भएको थियो। त्यसैको निरन्तरता स्वरूप यस वर्ष पनि पुस 6 र 7 गते जङ्गी अड्डामै समन्वयात्मक बैठक सम्पन्न भएको छ। हामी प्रमुख सुबेदार र ज्येष्ठ सुबेदार ज्येष्ठता, योग्यता, नैतिकता र सदाचार, पद्धति र प्रणालीको सुदृढीकरण र दिगोपनाको मजबुत आधार भन्ने मर्मसहित दोस्रो पटक प्रसु तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक सञ्चालन भएको हो। श्रोता, आजको कार्यक्रममा हामी यसै समन्वयात्मक बैठकका बारेमा केही चर्चा गर्नेछौँ।
गौरवमय इतिहास बोकेको नेपाली सेनामा प्रमुख सुबेदार ज्येष्ठ सुबेदार दर्जालाई निकै सम्मानका साथ हेरिन्छ। यो दर्जाले अधिकृत र अन्य दर्जा बीचको सेतुको काम गर्दछ। आफू माताहतका सकल दर्जाको सुविधा, उच्च अनुशासन तथा व्यावसायिकता, रीतिरिवाज, धार्मिक परम्परा तथा युनिटको भूमिका र पेशागत दक्षता अभिवृद्धि गराउनको लागि प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदारको अहम भूमिका हुने गरेको प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको यो भनाइले पनि पुष्टि गर्दछ। तपाईहरू कार्यरत युनिटको सम्पूर्ण विषय, आवश्यकता, प्राथमिकता, समस्या र चुनौतीहरूको जानकार तपाईहरू जतिको कोही होला जस्तो मलाई लाग्दैन। विशेष गरी आफू अन्तर्गतका पदिक तथा अन्य दर्जाको पेशागत लगायत व्यक्तिगत गुण, सबल तथा कमजोर पक्षहरू, आफ्नो युनिटको पृष्ठभूमि अथवा इतिहास, विद्यमान समस्याहरू, समस्या निराकरणका उपायहरूका सम्बन्धमा तपाईहरू पूर्ण जानकार हुनुहुन्छ। निस्वार्थ सेवाभाव र युनिट प्रतिको तपाईहरूको लगाव र कटिबद्धता अत्यन्त महत्त्वपूर्ण छ। यस्तै बैठकको शुभारम्भमा बलाधिकृत रथी श्री प्रभुराम शर्माले स्वागत मन्तव्य राख्नु भएको थियो। स्वागत मन्तव्यको क्रममा उहाँले आफ्नो युनिट एवं समग्र संस्थाकै सर्वोपरि हितका लागि सृजनात्मक भई कार्य सम्पादन गर्न प्रसु तथा ज्येष्ठ सुबेदारहरूलाई निर्देशन समेत दिनुभएको छ। गौरवमय इतिहास र मौलिक परम्परा बोकेको नेपाली सेनाको इतिहासलाई शताब्दीसम्म जीवन्त राख्ने अधिकृत, पदेक तथा अन्य दर्जाहरूको बीचमा एउटा पुलको अथवा साँघुको जिम्मेवारी वहन गर्ने युनिटहरूलाई एउटा मिड लेभलको अभिभावकत्व प्रदान गर्ने जिम्मेवारी बोक्नु भएका तपाईहरू सम्पूर्ण प्रसु तथा सिनियर सुबेदारहरूलाई म यो नेपाली सेनाको गौरवमय जिम्मेवारीको लागि तपाईहरूको कामप्रति धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यसै क्रममा प्रधान सेनापति कार्यालयका महासेनानी श्री माधव थापाले सुदृढीकरण र दिगोपनाको वर्षको सम्बन्धमा प्रस्तुतिकरण गर्दै साङ्गठनिक हितका लागि राम्रो गर्नेलाई पुरस्कार र नराम्रो गर्नेलाई दण्ड सजायको व्यवस्था गरिएको धारणा राख्नु भएको छ। मूल्याङ्कनलाई कार्य सम्पादनको आधारमा, योगदानको आधारमा आधारित गर्नुपर्ने विषय पनि महत्त्वपूर्ण छ। यसलाई पनि तपाईहरूले ध्यान दिनुपर्छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्ने, खराब काम गर्नेलाई तिरस्कृत गर्नुपर्ने। त्यो व्यक्तिलाई होइन, राम्रो कर्म र खराब कर्मलाई पुरस्कार र तिरस्कार हो। त्यसकारण हामीले गर्ने कामहरूलाई अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने विषय सोच्नै पर्छ। परम्परा र प्रचलनलाई सही बनाउने दायित्व पनि तपाईहरुकै हो। यस बैठकले विशेष गरी विभिन्न युनिटहरूमा कार्य सम्पादन गर्दै आएका प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार एकै ठाउँमा भेला गरी आफ्नो युनिटमा भएका समस्याहरूको बारेमा छलफल गरी समाधानका उपायहरूको पहिचान गर्दै नीति निर्माण तहमा साझा राय सुझाव सङ्कलन गरिएको छ। बैठकको पहिलो दिन सेना प्रमुख सुबेदार मनोज चौधरीले अघिल्लो वर्षको समन्वयात्मक बैठकमा उठेका विविध पक्षहरूमा प्राप्त उपलब्धिहरूको विषयमा समीक्षा गर्नुभएको थियो। प्रसु ज्येष्ठ सुबेदार साहबहरूले विशेष अधिकृत साहबहरूलाई र युनिटपति साहबहरूलाई सुझाव दिनुपर्छ। प्रसु ज्येष्ठ सुबेदारको जिम्मेवारी भनेको आफ्ना युनिटको सकल दर्जालाई चिन्ने, क्षमता र कमजोरी पक्षबारे जान्ने, राम्रोलाई प्रेरित गर्ने, कमजोरलाई सबल बनाउने, युनिटभित्र विभिन्न गुल्म सेमोपति पत्रिका समूहमा भावना विकास गर्ने, एकत्वपनको भावना विकास गर्ने, युनिटको क्रियाकलापहरूलाई संस्थागत गरी अभिप्रेरणाको माध्यम बनाउने, स्रोत साधनको सही परिचालन गर्ने, गलत रूपमा विकास भइरहेको संस्कृतिलाई सुधार गर्ने र उत्साहजनक र सृजनात्मक वातावरणको निर्माण गर्ने जस्ता कार्यमा प्रसु ज्येष्ठ सुबेदारले भूमिका निर्वाह गर्नुपर्छ। बैठकका दौरान महिला सैनिकहरूको वृत्ति विकास र हक हितका विषयहरू समेत उठेका छन्। नेपाली सेनामा सन् 1961मा सैनिक उपचारिकाको रूपमा महिला सैनिकको सहभागिता भएकोमा हाल नेपाली सेनाको हरेक भूमिकाहरूमा महिला सैनिकले आफ्नो सशक्त जिम्मेवारी निर्वाह गरिरहेको परिप्रेक्ष्यमा मध्यपृतना हेडक्वार्टरका प्रमुख सुबेदार दानसिंह धामीले युनिटमा महिलाहरूलाई उचित जिम्मेवारी दिने र वैज्ञानिक व्यवस्थापनका साथै युनिटहरूमा सञ्चालन हुने वार्षिक आचार संहिता सप्ताह कार्यक्रम थप प्रभावकारी बनाउने बारे प्रस्तुतिकरण गर्नुभएको छ। नेपाली सेनामा महिला सैनिकको सहभागिता र उनीहरूको लागि उचित जिम्मेवारी तथा वैज्ञानिक व्यवस्थापनलाई समयमा नै ध्यान नदिए भविष्यमा आउन सक्ने सम्भावित चुनौतीहरूलाई ख्यालमा राखी दीर्घकालीन योजना बनाउन जरुरी देखिन्छ। नेपाली सेनाका विभिन्न युनिटहरूमा रहेका प्रमुख सुबेदार
ज्येष्ठ पदिक युनिट सञ्चालनको एक अहम भूमिका रहने हुँदा नेपाली सेनाबाट निर्देशित नीति नियमहरूको अक्षरशः पालना गराउन र अन्य दर्जाहरूलाई सैनिक मर्यादा र आचरणमा राख्न हर हमेसा कटिबद्ध हुन रहन जरुरी देखिन्छ। त्यस्तै पश्चिम पृतना हेडक्वार्टरका सुबेदार गोपाल नारायण श्रेष्ठले नेपाली सेनामा सुरु गरिएको अपोइन्टमेन्ट ओरिएन्टेसन तालिमलाई प्रभावकारी बनाउन प्रमुख सुबेदार र ज्येष्ठ सुबेदारको भूमिका र नेपाली सेनामा सञ्चालनमा रहेको कल्याणकारी सुविधाहरूबारे सकल दर्जालाई सिचित गराउने सम्बन्धमा प्रकाश पार्नु भएको छ। अहिलेको समयमा सबै सकल दर्जाहरूको हातमा स्मार्टफोन रहेको स्थितिमा नेपाली सेनाको कल्याणकारी योजना तथा कार्यक्रम र सेवा सुविधा सम्बन्धमा सबैको मोबाइलमा आउने गरी कल्याणकारी एप्लिकेसन बनाउन सकिएको खण्डमा सकल दर्जाले छिट्टो खबर पाउने र बढी लाभ लिन सकिने हुन्छ। हरेक युनिट पति र अधिकृत पदिक तथा अन्य दर्जा बीचको समन्वयको मेरुदण्डको रूपमा रही कार्य सम्पादन गर्दै आएका प्रमुख सुबेदार ज्येष्ठ सुबेदारहरूलाई सम्मिलित गराई सञ्चालन गरिएको समन्वयात्मक बैठकका दौरान यस वर्ष गरिएका प्रस्तुतिकरणले नेतृत्व तहदेखि तल्लो तहसम्मलाई एकाकार बनाउन सहयोग पुगेको छ। बैठकका दौरान कार्यरथीको कार्यालय, सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशनालय, प्रबन्धरथीको कार्यालय, वेतन वृत्ति तथा समारोह निर्देशनालय, शान्ति सेना सञ्चालन निर्देशनालय, कल्याणकारी योजना निर्देशनालय, प्रधान सेनापतिको कार्यालय आदिले आफ्नो विभागीय विषयमा उठेका राय, सुझाव, जिज्ञासा, चासो र सरकारहरूलाई सम्बोधन गरी स्पष्ट मार्गदर्शन गरेको छ। परिणामतः नेपाली सेनाभित्र भएका समस्या तथा चुनौतीहरू पहिचान र सोको समाधानका उपायहरू सुझाव गर्न तथा कार्यान्वयन गर्नेतर्फ आवश्यक कदम चाल्न सहज भएको छ। म प्रमुख सेनानी लोचन कार्की हाल प्रबन्धरथीको कार्यालयमा योजना अधिकृतको रूपमा चाहिँ कार्यरत छु। यो 2076 सालमा चाहिँ यो पशु तथा शिशु सम्मेलनमा चाहिँ उठेका यो प्रबन्धरथी विभाग अन्तर्गत पर्ने चाहिँ विभिन्न किसिमका राय सुझावहरू रहेछ। प्राप्त राय सुझावहरू त्यसमा चाहिँ के भइरहेको छ भन्ने चिज चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जिरा मसिनो चामल भन्ने ठेकदारबाट प्राप्त चामल र बजारमा चाहिँ फरक देखिने भन्ने छ। अहिले हरेक ब्यारेकहरूमा चाहिँ हामी आफैले रासन नमुनाहरू चाहिँ निर्माण गर्छौँ। ठेकदारको रासनको गाडी आइसके पश्चात चाहिँ त्यसमा एउटा बोर्ड गठन भएको हुन्छ। उसको स्टोरमा चाहिँ स्टोर गर्न दिनुभन्दा अगाडि त्यो बोर्डले पहिले चाहिँ रासन भण्डारण गर्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो त बोर्ड गठन गरेर खान युक्त छ कि छैन, गुणस्तरहीन छ कि गुणस्तरयुक्त छ, नमुना बमोजिम छ कि छैन, यी सम्पूर्ण चिज चाहिँ पहिल्यै आफूले स्टोरमा दाखिला गर्नुभन्दा अगाडि चाहिँ चेक ब्याक गर्यो भने यो चिजले तपाईँहरूलाई चाहिँ समस्या चाहिँ दिँदैन। नेपाली सेनाका विभिन्न युनिटमा अभिभावकको रूपमा रही आफ्ना जिम्मेवारी सम्पादन गर्दै आइरहेका प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार यस किसिमको बैठकले आफ्नो मित्रहरूसँग भेट भएको र यस खालको बैठकले आफ्नो पल्टनलाई अझ बढी सशक्त र सुदृढीकरण गर्नमा टेवा पुगेको बताउनुहुन्छ। प्रमुख सुबेदार मनोमती बुढा मगर युनिट रिपोर्ट व्यवस्थापन पालन शिक्षालय गोकर्ण। मलाई त नेपाली सेनामा जागिर खाएर अब यता महिला सुविधा मेजर भएर यो संस्थामा जागिर खाएर त्यसमा सहभागी म एकदम आफूलाई चाहिँ म एकदम भाग्यमानी चाहिँ म ठान्दैछु क्या। अब यो अवसर चाहिँ अब जो कहिले पाउँदैन जस्तो लाग्छ मलाई। यो सम्मेलनमा सहभागी भइसकेपछि अब हरेक युनिटहरूमा चाहिँ अन्य दर्जा नहुने समस्याहरू त्यस तलबाट उठेका कुराहरू कसरी चाहिँ माथि आफूभन्दा माथिको कमान्डर लेभलमा लैजाने, त्यस पछाडि अब तलको समस्याहरू आफूले चाहिँ कसरी चाहिँ तलको केही समस्याहरू हल गर्ने र यता नेपाली सेनामा सुविधा मेजरको काम र कर्तव्य के हो भन्ने त्यो कुराहरूमा चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्न पाएँ। प्रमुख सुबेदार हरिप्रसाद पौडेल, कालीबहादुर गण, भरतपुर। एकदम राम्रो, एकदम खुसी लाग्यो। हामी यो पुरानो जागिरको हदमा त्यस्तो सम्मेलनहरू एकदम राम्रो लाग्यो। चिफसाब दर्ताहरूसित बसेर कुराकानी गर्न पाइयो। नेपाली सेनाको बारेमा पहिलेदेखि थाहा भए पनि धेरै कुराहरू नै हामीले त्यहाँ गएर अनुभव बटुल्न पाइयो, नजानेका कुराहरू सोध्न पाइयो, आफ्नो जिज्ञासाहरू राम्रोसँग राख्न पाइयो। त्यहाँ गएर अब यहाँ गण गुल्मामा आफ्नो नीति नियमहरू त्यहाँबाट लिएका नीति नियमहरूलाई राम्रोसँग फलो गरेर गराउनुपर्छ भन्ने चाहिँ पहिले नै थियो नि त। अझै पनि कति छुटेका कुराहरूलाई तल्लो जवानहरूलाई पुरै रूपमा राम्रो रूपमा सिकाउने अराउने गर्नुपर्छ। माथिल्लो कमान्डरहरूको आदेश लिने, आदेश अनुसारको पालना गरेर काम गर्नुपर्छ भन्ने कुराहरू जस्ता कुराहरू नै राम्रोसँग ज्ञान गरेर आइयो। एकदम धन्यवाद भन्न चाहन्छु। यसरी नै विगत वार्षिक रूपमा भइराख्यो भने एकदम राम्रो हुन्छ। हो
यिनै विश्वासबाट पनि प्रष्ट हुन्छ नेपाली सेनाभित्र भएका समस्या तथा चुनौतीहरू पहिचान र सोको समाधानका उपायहरू सुझाव गर्न तथा कार्यान्वयन गर्न प्रमुख सुबेदार ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक प्रभावकारी भएको छ। यसबाहेक प्रमुख सुबेदार ज्येष्ठ सुबेदारहरू सैनिक पेसाको उत्तरार्धमा रहने र लामो सैनिक सेवापछि सामाजिक जीवनमा फर्कने हुँदा समाज र सेनालाई जोड्ने सेतुको भूमिका निर्वाह गर्न समन्वयात्मक बैठकको दीर्घकालीन प्रभाव स्मरणीय छ। अवकाशपछि नेपाली सेनाको सांगठनिक छवि प्रवर्धनमा समेत आदर्श प्रतिनिधि बन्दै सांगठनिक गरिमालाई उच्च बनाउन समन्वयात्मक बैठक कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। श्रोता, आजको यस प्रस्तुति सँगसँगै नेपाली सैनिक रेडियो कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। कार्यक्रमप्रति तपाईँको कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने नेपाली सैनिक रेडियो कार्यक्रम, रेडियो तथा प्रकाशन शाखा, जनसम्पर्क तथा सूचना निर्देशनालय, जङ्गी अड्डा, भद्रकाली, काठमाडौँमा पत्राचार गर्न सक्नुहुनेछ। त्यस्तै इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना रहेको छ armyradio2008@gmail.com र radio-प्रकाशन@nepalarmy.mil.np। प्रतिक्रिया व्यक्त गर्ने यसै ठेगाना सँगसँगै आजको कार्यक्रमबाट प्राविधिक सहकर्मी सुदीप ढकालसहित म मुकुन्द बस्नेत पनि बिदा हुन्छु। हवस् त, नमस्ते।